नमस्ते सबैजनालाई, तपाईँलाई म पिएन च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई ब्रिटिस आर्मी र गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सको लागि चाहिँ अनलाइन रजिस्ट्रेसन चाहिँ कसरी भर्ने इन्टेक 2023 लागि भनेर तपाईँहरूलाई सानो जानकारी गराउनु गइरहेको छु। जतिजनालाई थाहा छ, जतिजनालाई थाहा छैन उहाँहरूको लागि सानो जानकारी हुन्छ भन्ने आशा गरेको छु। त्योभन्दा अगाडि तपाईँले अझै पनि एसपिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु नभुलिदिनु होला, अनि यस भिडियो लाइक कमेन्ट सेयर गर्नु पक्कै पनि नभुलिदिनु होला। यस च्यानलले थुप्रै ब्रिटिस आर्मीको मोडल क्वेसनहरू अनि विभिन्न जानकारीमूलक भिडियोहरू र इन्टरभ्यूको क्वेसन एन्सरहरू प्रोभाइड गर्दै आइरहेको छ। हुन्छ, आजको मुख्य विषयतिर हामी जानेछौँ। सुरुमा चाहिँ हामी गुगल क्रोममा जानुपर्ने हुन्छ। तपाईँको मोबाइलमा चाहिँ कसरी गुगल क्रोम चाहिँ कहाँ छ, गुगल क्रोममा जान सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ म अघि पनि खोलेको थिएँ त्यही भएर यहाँ देखियो। र यहाँ गुगल क्रोममा गइसके पछाडि चाहिँ तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ www.army.mod.uk/bgn गरेपछि चाहिँ यहाँ सर्च गर्नु होला, किनकि मैले अगाडि पनि सर्च गरेको कारणले चाहिँ यहाँ फुत्ते आइदिइरहेको छ। र त्यहाँदेखि चाहिँ वेबसाइटको यस्तो खुल्नेछ। यस्तो खुलिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ गोर्खा रिक्रुटमेन्ट, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि सर स्क्रोल गर्दै तल जानु होला। यहाँ चाहिँ आरआई अनलाइन रजिस्ट्रेसन भनेछ। ल्यापटपमा पनि यस्तै हो, ल्यापटपमा पनि तपाईँले गुगल क्रोममा जानुहोस् र त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ त्यहाँदेखि यसरी नै खोल्दै आउनुभयो चाहिँ यस्तो RI23 अनलाइन रजिस्ट्रेसन भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि त्यहाँदेखि चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ जोइन यो फर्म भर्ने ठाउँ। यहाँ चाहिँ क्राइटेरिया छ, एजको क्राइटेरिया छ, एजुकेसनको छ। तपाईँले यति भयो भने चाहिँ तपाईँले यो फर्म भर्न सक्नुहुनेछ। यहाँ चाहिँ लेखेको छ एप्लिकेसन फर ब्रिटिस आर्मी गोर्खास एन्ड गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्स। यसमा चाहिँ यो क्राइटेरियाभित्र छ भने चाहिँ तपाईँ भर्न सक्नुहुन्छ भनेछ। तपाईँको उमेर चाहिँ 18 देखि 21 हुनुपर्नेछ, त्यो बिचमा छ भने तपाईँ भेट्न सक्नुहुन्छ। तपाईँको उमेर चाहिँ यहाँ एडीमा लेखेको छ तपाईँको 01/01/2002 लिएर 01/01/2005 हुनुपर्नेछ। र तलतिर बिएसमा पनि दिएछ, बिएसको तपाईँ आफै हेर्नु होला। यो डेट अफ बर्थ चाहिँ तपाईँको यतिभित्र छ भने चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। अर्को कुरा भनेको एजुकेसनको कुरा, एजुकेसन चाहिँ एसएलसी होइन, एसएलसी छ। एसएलसी चाहिँ यहाँ 2016 अगाडिको यदि छ भने 3rd division हुनुपर्नेछ। र यहाँ अर्को कुरा चाहिँ के छ भने एसई त्यहाँदेखि पछाडिको चाहिँ यहाँ छ, त्यसमा चाहिँ जिसिएसपिएफ र ब्रिटिस आर्मी दुइटैमा चाहिँ ओभरअलमा चाहिँ कम्तीमा पनि 5 चाहिँ सी हुनुपर्नेछ र सी ग्रेड्स हुनुपर्नेछ। अनि इङ्ग्लिस र म्याथमा चाहिँ कम्पलसरी यहाँ चाहिँ सी ग्रेड हुनुपर्नेछ। अरूमा 5 सी पुगे तापनि इङ्ग्लिस र म्याथमा चाहिँ सी छैन भने तपाईँ यो फर्म भर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ अनि एसईमा चाहिँ के छ भने चाहिँ कम्पार्टदेखि पास भएकोलाई पनि उनीहरूले भर्न दिनेछ। र प्राइभेट एसएलसी होइन एसई दिनेहरूलाई पनि ओपन लर्नेहरूलाई पनि उहाँले भर्न दिनुहुनेछ। तर सिटिबिटीदेखि दिएको सर्टिफिकेट चाहिँ उहाँहरूले यो चाहिँ एक्सेप्ट हुने छैन। यति भएपछि यतिको तपाईँको भर्ने कुरा सबै ठिक छ भने तपाईँले चाहिँ इन्टर गर्नुहोस् र यहाँ चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुनमा जोइन हुने भने चाहिँ ब्रिटिस आर्मी ब्रिगेड अफ गोर्खासमा भर्ती हुने हो कि गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्समा भर्ती हुने हो, तपाईँले जुनमा मन लाग्छ त्यसमा क्लिक गर्नुहोला। गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्स हो कि ब्रिटिस आर्मी ब्रिगेड अफ गोर्खासमा, अनि तपाईँले चाहिँ यहाँ दुईवटामा एउटामा आफूले चुज गर्नुहोला। र अर्को कुरा चाहिँ अब नामको कुरा आउँछ। नाम चाहिँ तपाईँको नायरतमा जे लेखेको छ त्यही लेख्नुहोला।
र आफ्नो पासपोर्टमा जुन नाम छ आफ्नो डकुमेन्टमा जुन नाम छ त्यही लेख्नु होला र गाउँमा कुनै कसैले बोलाएको नाम नलेख्नु होला कसैले अब हैन डकुमेन्टदेखि बाहिर कुराहरू नलेख्नु होला या आफ्नो नाम चाहिँ के छ भने ल मैले सपोज मानौ सचित राई लेखेँ सचित राई ल एनपिपी नम्बर भनेको तपाईको नागरिकता नम्बर हो नागरिकताको नम्बर चाहिँ के छ ल मैले सपोज चाहिँ 13 10 52 अनि के छ त त्यसमा ड्यास के छ त्यो लेख्नु होला अनि कति के छ मैले ल 103 लेखे 22 लेखे ल र डे डे चाहिँ तपाईको कुन अब तपाईको चाहिँ अब यहाँ देखि चाहिँ आउँछ डेट अफ बर्थ आउँछ डेट अफ बर्थमा चाहिँ तपाईको दिन चाहिँ कुन हो कति कतिको ल 15 को लेखे मन्थ कहिलेको ल जनवरी कै लेख्थे ल इयर इयर चाहिँ छ 2002 देखि लिएर 2005 सम्मको हरलाई मात्र एक्सेप्ट हुन्छ त्यही भएर यति मात्र छ अरु अप्सनै छैन यार त्यही भएर तपाईले चोज गर्न सक्नुहुन्छ कुन हो त्यो आफ्नो लेख्नु होला म तपाईलाई जस्ट देखाउन खोजे मात्र हो र अरुको मान्छेहरु धेरै जना झुक्किने कुराहरु चाहिँ यहाँ छ के यो जातमा के लेख्ने मेन जातमा के लेख्ने हैन जातमा चाहिँ के छ ल तपाई पुन मगरको हुनुहुन्छ भने यहाँ पुन ल पुन लेख्नुस् हैन ल यहाँ यहाँ चाहिँ मेन जात चाहिँ मगर लेख्नुस् तर मैले माथि राई लेखिसके छु त्यही भएर ए जातमा चाहिँ राई लेख्नु होला र मेन जातमा पनि राई नै लेख्नु होला राई मात्र तपाईको डकुमेन्टमा के छ त्यही लेख्नु के डकुमेन्टमा पुन मगर छ भने पुन लेख्नु होला मगर लेख्नु होला मेन जात र माथि चाहिँ अब के छ थुलुङ राई छ भने थुलुङ लेख्नु होला थुलुङ अनि तलतिर राई हैन आफ्नो त्यस्तो हो भने तपाई त्यसरी लेख्न सक्नुहुन्छ तर मैले राई लेखिसकेछु त्यही भएर राई लेख्नु होला यदि मेरो चाहिँ सचित थुलुङ राई भएको थियो भने चाहिँ यहाँ सचित हैन यहाँ थुलुङ राई भएको थियो भने चाहिँ मैले यहाँ चाहिँ थुलुङ लेख्थे यहाँ राई लेख्थे अनि मैले यहाँ रिजन तपाई चाहिँ पूर्व हो कि पश्चिमको दुईटा अप्सन हुन्छ न पूर्व पश्चिमको मैले बनाए पश्चिमको चाहिँ मैले एउटा चोज गर्नुपर्छ तपाईको पूर्वको भने पूर्व पश्चिमको भने पश्चिमको चोज गर्नुपर्छ तपाईको कता हो त्यताको अनि तपाईको डिस्ट्रिक्ट चोज गर्नु जिल्ला चाहिँ कुन हो तपाईको ल तपाईको ल गोरखा पर्यो रे मैले सपोज तपाईले देखाउनको लागि मात्र हो अनि चाहिँ तपाईले यहाँ रजिस्टर गरेपछि तपाईको चाहिँ रजिस्टर फर्म भरिन्छ ल यहाँदेखि रजिस्टर मैले भरे र मेरो रजिस्टर चाहिँ यस्तो खालको देखिएछ हैन अनि योर अनक्विट रजिस्ट्रेसन नम्बर एच Y50Y दिएछ यो पनि तपाईले चाहिँ स्क्रिनशट गरेर राख्नु होला यसरी चाहिँ तपाईले आफ्नो अनलाइन रजिस्ट्रेसन भर्न सक्नुहुनेछ है त तपाईलाई यो भिडियोले सानो जानकारी भएको छ भन्ने मैले विश्वास गरेको छु तपाईहरुले घरमै बसेर आफैले राम्ररी बुझेर हैन आफैले पनि रजिस्ट्रेसन फर्म भर्न सक्नुहुनेछ यसरी तपाईले आफ्नो रजिस्ट्रेसन नम्बर तपाईले चाहिँ राख्नु होला र यो रजिस्ट्रेसन नम्बर चाहिँ नबिर्सिनु होला र यसलाई स्क्रिनशट गरेर राख्नु भएमा हुनेछ अनि तपाईहरुलाई अझै पनि एसपीएम च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु पक्कै पनि नभुल्दिनु होला भन्दै हस्त थ्याङ्क